नमस्ते सबैजनालाई। तपाईँहरूलाई जेट कन्सेप्टमा स्वागत छ अनि जेट कन्सेप्टको टेक्निकल एनालाइसिसमा स्वागत छ। हामीहरूले केही दिनदेखि टेक्निकल एनालाइसिस बेसिकदेखि एडभान्स भन्ने टपिकमा केही भिडियोहरू बनाउँदैछौँ होइन, जसमा चाहिँ एकदम बेसिकबाट भिडियोहरू बनाइरहेको छु। अहिले चाहिँ क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा एक्सप्लेन गर्न जाँदा चाहिँ मैले बुलिस, बियरिस अनि कन्टिन्युएसन क्यान्डलहरूको बारेमा एक्सप्लेन गर्छु भनेको थिएँ, जसमा चाहिँ तिन तिनवटा भिडियोहरू एभ्री क्याटेगोरीबाट, जुन चाहिँ बुलिस, बियरिस अनि कन्टिन्युएसन क्यान्डलहरूको इक्जाम्पल दिनेछु भनेको थिएँ होइन। जसमा चाहिँ बुलिस क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा सबै तिनैवटा भिडियो आइसकेको छ। अनि हामी चाहिँ अहिले चाहिँ हामी बियरिस क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा एक्सप्लेन गरिरहेको छौँ। जसमा चाहिँ फर्स्ट भिडियो आइसकेको छ बियरिस क्यान्डलस्टिक प्याटर्नको बारेमा। यो चाहिँ दोस्रो भिडियो हो, जसको टपिक चाहिँ आज द इभिनिङ स्टार भन्ने रहेको छ होइन। अनि इभिनिङ स्टार बन्नको लागि के चाहिन्छ अनि कहाँ फर्म हुन्छ र कसरी फर्म हुन्छ भन्ने कुराहरू एक्सप्लेन गर्छु। अनि यसले चाहिँ के इन्डिकेट गर्छ त मार्केटमा यस्तो खालको क्यान्डलस्टिक प्याटर्नहरू देखियो भने भन्ने कुराहरू एक्सप्लेन गर्छु। इभिनिङ स्टार प्याटर्न बन्नको लागि पनि क्याटेगोरी क्राइटेरियाहरू हुन्छ होइन। कस्तो खालको क्यान्डल आयो भने, कस्तो खालको क्यान्डलस्टिक प्याटर्नहरू आयो भने चाहिँ त्यसलाई इभिनिङ स्टार भन्ने त भन्दा चाहिँ फर्स्टमा रहेको छ इभिनिङ स्टारमा तिनवटा क्यान्डलस्टिक प्याटर्नहरू पर्दछन्, जुन चाहिँ पेयर हो। पेयर भनेको एकैपटक यस्तो खालको क्यान्डलस्टिक बन्यो भने मात्र द इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न भन्न सकिन्छ होइन। अनि यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ जुन चाहिँ 1 2 3 क्यान्डल छ। यस्तो खालको प्याटर्न आयो भने चाहिँ द इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न जनाउँछ। एउटै खालको क्यान्डलहरू हुँदैन भनेर मैले यो तिनवटा पेयर बनाएको छु। यिनी सबै, यो पनि इभिनिङ स्टार हो, यो पनि इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न हो, यो पनि इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न हो। कुनैमा चाहिँ विक हुँदैन भनेर मैले विक नभएको बनाएको छु। कुनैमा विक हुन्छ, डोजी खालको आउँछ अनि अरू डिफ्रेन्स बियरिस क्यान्डलस्टिक प्याटर्न आउँछ भनेर चाहिँ यसरी तिनवटा पेयर बनाएको छु। ल हेरौँ है त। फर्स्ट क्यान्डल कस्तो हुनुपर्छ भनेको छ भने द फर्स्ट क्यान्डल इज बुलिस ग्रिन क्यान्डल हुनुपर्छ अरे। यो पेयर द इभिनिङ स्टार बन्नको लागि फर्स्ट क्यान्डल चाहिँ ग्रिन हुनु पर्यो, बुलिस क्यान्डल हुनु पर्यो। सबै यो चार्ट हेर्नुभयो भने चाहिँ फर्स्टको क्यान्डलहरू सबै ग्रिन छन् है। क्राइटेरिया हुनको लागि फर्स्ट क्यान्डल मस्ट ह्याभ बुलिस ग्रिन क्यान्डल। अनि द सेकेन्ड क्यान्डल इज अ स्मल बडी क्यान्डल स्टिक। इट क्यान बी अ बुलिस अर बियरिस अर इट क्यान बी डोजी अर द अदर क्यान्डल भनेको छ। बिचको भनेको इन एभ्री क्यान्डलहरू चाहिँ एउटा लिमिट समय अवधिभित्र बनेको क्यान्डलस्टिक हो। यो 4 आवर भयो भने यो क्यान्डल पनि 4 आवर हुन्छ, यो क्यान्डल पनि 4 आवर हुन्छ। मैले आज चाहिँ डेली भनेर एक्सप्लेन गर्नेछु होइन। इक्जाम्पल देखाउँदा पनि हजुरलाई डेलीमा देखाइदिनेछु। त्यो भएर चाहिँ यो एक दिनमा बनेको क्यान्डल, सेकेन्ड क्यान्डल दोस्रो दिनमा बनेको क्यान्डल अनि थर्ड चाहिँ तेस्रो दिनमा बनेको क्यान्डल भएर चाहिँ यो इभिनिङ स्टार फर्म हुनको लागि मैले एक्सप्लेन गरेको भिडियोमा चाहिँ 3 दिन लाग्छ है त। फर्स्ट डे, सेकेन्ड डे अनि थर्ड डे मैले क्यान्डल भनेर भन्ने छु। जसमा चाहिँ फर्स्ट क्यान्डल ग्रिन हुनुपर्छ भनेको फर्स्ट डेको क्यान्डल ग्रिन हुनुपर्छ, सेकेन्ड डेको क्यान्डल ग्रिन हुनैपर्छ भन्ने छैन, रेड क्यान्डल पनि हुनसक्छ। द सेकेन्ड क्यान्डल इज अ स्मल बडी क्यान्डल स्टिक। इट क्यान बी बुलिस अर बियरिस। हरियो हुन पनि पायो, रातो पनि हुन पायो। अनि इट क्यान बी डोजी अर एनी अदर क्यान्डल भनेको छ। डोजी भनेको चाहिँ सानो बडी भएको अनि दुवैतिर विकहरू स्याडोहरू भएको, अप्पर स्याडो अनि लोअर स्याडो भएको क्यान्डललाई चाहिँ डोजी भन्छ होइन। जुन चाहिँ म पछि भिडियो बनाएँ भने चाहिँ डोजीको बारेमा बनाएँ भने चाहिँ त्यसमा एक्सप्लेन गर्नेछु। डोजी क्यान्डल आयो भने चाहिँ मार्केट कुन मोडमा जान्छ कसैलाई पनि थाहा हुँदैन। यो कन्फ्युजन टाइपको क्यान्डल हुन्छ होइन। इन्डिसिजन भन्छ त्यसलाई चाहिँ। डिसिजन गर्न सक्दैन, यही क्यान्डल मात्रै हेरेर ट्रेड गर्न सकिँदैन किनकि इन्डिसिजन क्यान्डल हो। अनि यो पनि बियरिस क्यान्डल हो। सेकेन्ड क्यान्डल कस्तो हुनुपर्छ, डोजी अथवा अदर क्यान्डल कुनै बियरिस क्यान्डल फर्म हुनसक्छ भनेको छ होइन। त्यो भएर क्राइटेरिया 2मा चाहिँ सानो क्यान्डल अनि बियरिस क्यान्डल अनि डोजी हुनसक्छ भनेको छ। द थर्ड क्यान्डल इज अ लार्ज रेड बियरिस क्यान्डल भनेको छ। यसमा चाहिँ थर्ड क्यान्डल तेस्रो दिनको क्यान्डल चाहिँ रातो क्यान्डल हुनुपर्छ अरे। रातो क्यान्डल छ सबैमा, तिनैवटामा। अनि एउटा एडिसनल पोइन्ट चाहिँ के हुन्छ भने यो थर्ड क्यान्डल छ नि, जसलाई चाहिँ सेकेन्ड क्यान्डललाई इन्गल्फ गरेको हुनुपर्छ 50%। यो हरियो क्यान्डलको 50% भाग चाहिँ इन्गल्फ गरेको हुनुपर्छ। यहाँभन्दा तल क्लोजिङ 50%, यो मार्केट यो फर्स्ट ग्रिन क्यान्डलको 50% भन्दा तल क्लोजिङ हुनुपर्छ यो बन्नको लागि। यो ग्रिन क्यान्डलको नि
थर्ड क्यान्डल चाहिँ 50% भन्दा तल, यिनी तिनैवटा रेड क्यान्डलहरू 50% भन्दा तल क्यान्डल क्लोजिङ भएको छ। त्यही भएर सकेसम्म त इन्गल्फ नै गऱ्यो भने चाहिँ धेरै स्ट्रङ हुन्छ होइन, नभए चाहिँ 50% भन्दा धेरै इन्गल्फ गऱ्यो भने चाहिँ मान्य हुनेछ है त। अनि 2 नम्बरमा के भनेको छ भने दोज प्याटर्न युजली फर्म एट द टप अफ द अप ट्रेन्ड भनेको छ। यस्तो खालको क्यान्डलहरू कहाँ फर्म हुन्छ भने नि, यस्तो खालको क्यान्डलहरू चाहिँ मार्केट अप ट्रेन्ड सकिने बेलामा, भनेको मार्केट बढेर अब सकियो यसभन्दा माथि जाँदैन भन्ने इन्डिकेट गर्दछ यसले होइन। यस्तो खालको क्यान्डल देख्नु भयो भने चाहिँ अब मार्केट घट्छ, मार्केट रिभर्सल हुन्छ भन्ने कुराहरू जनाउँछ यो क्यान्डलले, जसले गर्दा ट्रेड गर्नलाई हामीलाई एकदम सजिलो हुन्छ। त्यही भएर दोस्रो क्यान्डलमा टप अफ द अप ट्रेन्डमा फर्म हुन्छन् भनेको छ, मार्केट बढिरहेको टपमा फर्म हुन्छन्, जुन चाहिँ मैले अहिले इक्जाम्पल देखाउँदाखेरि हजुरहरूलाई सजिलो हुनेछ बुझ्नलाई। अनि थर्डमा के भनेको छ भने इट कन्सिडर एज अ बियरिस रिभर्सल प्याटर्न भनेको छ। यस्तो खालको क्यान्डल फर्म भयो भने चाहिँ मार्केट रिभर्सल हुन्छ, बियरिस रिभर्सल हुन्छ भनेको छ। मार्केट जुन डाइरेक्सनमा गइरहेको थियो त्यो डाइरेक्सनभन्दा विपरीत डाइरेक्सनमा जान्छ अनि मार्केट घट्छ भनेर भनेको छ होइन। अनि अब हामीले इक्जाम्पल हेर्छौँ, तिनवटा इक्जाम्पल एभ्री भिडियोमा म तिनवटा इक्जाम्पल दिएको छु। द इभिनिङ स्टारको पनि चार्टमा गएर हामीले तिनवटा इक्जाम्पल हेरौँ है त। इक्जाम्पलहरू हेर्दा चाहिँ आज हाम्रो पहिलो इक्जाम्पल रहेको छ टिएलएम युएसडिटी प्याटर्नमा हामीले खोज्दैछौँ। चार्टमा चाहिँ जुन प्याटर्न आएपछि के भयो त, मार्केट रिभर्सल भयो कि भएन भनेर द इभिनिङ स्टार क्यान्डलस्टिक बियरिस क्यान्डलस्टिक प्याटर्नको बारेमा पढ्दाखेरि चाहिँ द इभिनिङ स्टार क्यान्डलको प्याटर्न हामीले खोज्दा चाहिँ हामीले पढेको थियौँ फर्स्ट क्यान्डल चाहिँ ग्रिन बुलिस हुनुपर्छ भनेको थियो होइन। सेकेन्ड क्यान्डल चाहिँ बडी चाहिँ सानो हुनुपर्छ, विकहरू बियरिस क्यान्डल अथवा बुलिस क्यान्डल दुवै खालको क्यान्डल हुनसक्छ, तर बडी चाहिँ सानो हुन्छ भनेको थियो क्राइटेरियामा, यसको बडी पनि सानो छ होइन। अनि थर्ड क्यान्डल चाहिँ रेड हुनुपर्छ, बियरिस क्यान्डल हुनुपर्छ भनेको थियो, यो बियरिस पनि छ यो क्यान्डल होइन। अनि क्यान्डलहरूको फर्मेसन त भयो, अनि यो चाहिँ कहाँ भेटिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि यो क्यान्डल चाहिँ बुलिस अप ट्रेन्डको टपमा देखिन्छ भनेर भनेको थियौँ होइन। यहाँ चाहिँ मार्केट अप ट्रेन्डमा गइरहेको छ, मार्केट अप ट्रेन्डमा गइरहेको बेला हामीले अप ट्रेन्डको टपमा देख्छौँ भनेको थियौँ होइन। यो अप ट्रेन्ड हो, त्यो खालको क्यान्डल आएपछि के भयो त मार्केट भनेपछि मार्केट चाहिँ रिभर्सल भयो, फर्कियो, जहाँ पुगेको थियो त्यहाँबाट फेरि ब्याक आयो, मार्केट घट्यो। बियरिस क्यान्डलहरू फर्मेसन भएपछि चाहिँ मार्केट घट्यो, यहाँसम्म घट्यो होइन। यस्तो खालको क्यान्डल आएपछि यहीँ हेऱ्यो भने पनि कति पर्सेन्ट घट्यो त भन्दाखेरि यो खालको क्यान्डल आएपछि पनि मार्केट अलमोस्ट 60-70-75% घट्यो। सबै ठाउँमा यस्तो त हुँदैन होइन, बियर मार्केटमा यसरी हेऱ्यो भने चाहिँ मजाले घटेको देखिन्छ होइन। अनि यस्तो खालको प्याटर्न आयो भने चाहिँ अब हामी चाहिँ के गर्नु पर्यो भने सतर्क हुनु पर्यो, अब मार्केट चाहिँ घट्दैछ है भन्ने कुरा थाहा हुन्छ हामीलाई होइन। अनि फर्स्ट इक्जाम्पल यो भयो, अप ट्रेन्डमा हुनुपर्छ भनेको थियो। अनि अरू हामीले के हेरेको थियौँ भने नि बियरिस रिभर्सल प्याटर्न हो भनेको थियौँ। यो प्याटर्न फर्मेसन भएपछि चाहिँ मार्केट तल घट्छ भनेको थियौँ होइन। अप ट्रेन्डमा हुन्छ भनेको थियौँ, अप ट्रेन्डमा पनि छ यो होइन। मार्केट अप ट्रेन्डमा थियो अनि यस्तो खालको फर्मेसन भएपछि चाहिँ मार्केट डाउन ट्रेन्डमा गयो। दिस इज द बेस्ट इक्जाम्पल होइन, आजको भिडियोमा चाहिँ बेस्ट इक्जाम्पल यो देखाएँ। अनि हजुरहरूलाई तिनवटा इक्जाम्पल देखाउँछु। टिआरएक्स युएसडिटीमा पनि छ यस्तो खालको डेली मा फर्म भएको थियो होइन। हेरौँ त्यो क्यान्डल आएपछि चाहिँ मार्केट रिभर्सल भएको छ कि छैन भन्ने कुरा। क्यान्डलस्टिक प्याटर्नहरू जुनै मार्केटहरूमा पनि फलो गर्छ होइन। निश्चित एउटा मार्केटमा मात्रै फलो गर्छ, क्रिप्टोमा मात्रै भन्ने हुँदैन। नेप्से मार्केटहरू हेऱ्यो भने पनि भेटिन्छ। इभिनिङ स्टार छ यहाँ पनि। हाम्रो क्राइटेरिया हेरौँ, अब तिनवटा क्यान्डलको फर्मेसन हुनुपर्छ भनेको छ, तिनवटा क्यान्डलको फर्मेसन भएको पनि छ होइन। डोजी क्यान्डल छ, डोजी पनि हुनसक्छ, अरू क्यान्डलस्टिक
पनि हुनसक्छ दोस्रो क्यान्डल भनेको थियो। यो दोस्रो क्यान्डल चाहिँ यो सबैभन्दा लास्टको क्यान्डल चाहिँ डोजी हो। डोजी भनेको डोजीमा बढीहरू हुँदैन, बढी ठुलो यो पनि डोजी हो, यो पनि डोजी हो। यस्तो क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ डोजी आयो भने चाहिँ मार्केट इन्डिसिजन भन्ने हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ हामीले आज पढिरहेको टपिक चाहिँ इभिनिङ स्टार टपिक भएको भएर चाहिँ इभिनिङ स्टारमा तिनवटा क्यान्डलहरूको कम्बिनेसन हुनुपर्छ भनेको थियो होइन। यसमा तिनवटा प्याटर्नको तिनवटा क्यान्डल कम्बिनेसन पनि छ। यो हो होइन। फर्स्ट क्यान्डल ग्रिन हुनुपर्छ भनेको थियो, त्यो फर्स्ट क्यान्डल ग्रिन पनि छ। सेकेन्ड क्यान्डल डोजी अथवा कुनै बियरिस क्यान्डलहरू हुन्छ भनेको थियो, यो डोजी क्यान्डल फर्मेसन भएको छ। अनि थर्ड क्यान्डल चाहिँ रेड फर्मेसन भएको छ, ठुलो अनि रेड क्यान्डल हुन्छ भनेको थियो। अनि कस्तो ठाउँमा फर्म हुनुपर्छ त यस्तो खालको क्यान्डल, अनि त्यसलाई इभिनिङ स्टार भनिन्छ त भन्दा अप ट्रेन्डमा, अप ट्रेन्डको टपमा फर्मेसन हुनुपर्छ भनेको थियो होइन। यो मार्केट अप ट्रेन्ड थियो त्यति बेला। डेली चार्ट टिआरएक्स डेली चार्ट हेरिरहेको छौँ। जनवरी 19 हजुरहरूले खोज्नु भयो भने त्यो 2019को जनवरी 24 25तिरको डेटमा हेर्नुभयो भने यही क्यान्डल प्याटर्न भेट्नुहुनेछ होइन, अप ट्रेन्डमा भेट्नुहुनेछ। अनि यो खालको क्यान्डलस्टिक प्याटर्नले के इन्डिकेट गर्छ त भन्दाखेरि मार्केट रिभर्सल हुन्छ, मार्केट फर्किन्छ, मार्केट बियरिस हुन्छ भन्ने एक्सप्लेन गरेको थियो। यसपछि मार्केट बियरिस भएको छ। यस्तो खालको क्यान्डल फर्मेसन भएपछि चाहिँ मार्केट बियरिस भएको छ। दुईवटा इक्जाम्पल भयो होइन। कति काम गर्छ कि गर्दैन भनेर एक्सप्लेन गर्दाखेरि मैले इक्जाम्पल दिनुको कारण चाहिँ हो कि होइन, हाम्रो चार्टमा त क्राइटेरिया क्यान्डलस्टिक त पढ्यौँ तर कहाँ छ भन्ने कुराहरू सबैले नभेटाउने भएको भएर चाहिँ मैले इक्जाम्पलहरू दिने गर्छु होइन। हजुरहरूले पनि इक्जाम्पल खोज्न चाहनुहुन्छ भने खोज्नु होइन। खोजेर चाहिँ मलाई भयो कि भएन भनेर चेक गर्न चाहनुभयो भने चाहिँ जेट कन्सेप्ट भन्ने एउटा टेलिग्राम लिङ्क एभ्री भिडियोको डिस्क्रिप्सनमा हुन्छ। मलाई जोइन गर्न मन लाग्यो भने चाहिँ टेलिग्राम जोइन गर्न मन लाग्यो भने चाहिँ जेट कन्सेप्ट भन्ने एउटा च्यानल छ होइन, जसमा चाहिँ हजुरहरूले डाइरेक्ट इक्जाम्पलहरू भयो कि भएन भनेर टेस्टहरू मलाई सेन्ड गर्न सक्नुहुनेछ। अनि म 24/7 एक्टिभ हुन्छु, जसले गर्दा म हजुरहरूलाई रिप्लाई पनि दिन सक्छु। अनि अर्को लास्ट इक्जाम्पल आजको भिडियोको लागि चाहिँ म्याटिक युएसडिटीमा हेर्छु। यसमा पनि इभिनिङ स्टार क्यान्डलस्टिक फर्मेसन भएको थियो अप ट्रेन्डमा होइन, जसले गर्दा चाहिँ मार्केटलाई बियरिस बनाएको थियो। हेरौँ कहाँ छ भनेर हेर्दा चाहिँ मैले झट्ट भेट्नलाई सजिलो हुन्छ भनेर कोरेर राखिसकेको हुन्छु होइन। त्यही भएर सजिलो हुन्छ खोज्नलाई। भिडियोमा खोज्न लाग्यो भने कुन चार्टमा छ होला त भनेर सबै ठाउँमा हुँदैन होइन। डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू फर्मेसन भइरहेको हुन्छ, त्यही भएर सबै ठाउँमा चाहिँ फर्म हुँदैन। यहाँ फर्म भएको थियो। हेरौँ यसमा के छ क्राइटेरिया इभिनिङ स्टार फर्मेसन हुनको लागि तिनवटा क्यान्डलस्टिक प्याटर्नहरू चाहिन्छ। तिनवटा क्यान्डलस्टिक प्याटर्नहरू छ। फर्स्ट ग्रिन क्यान्डल छ, सेकेन्ड चाहिँ डोजी, यो पनि डोजी हो, यसको बडी छैन। बडी नभएको क्यान्डलहरू डोजी हुन्छन्। डोजी पनि डिफ्रेन्ट टाइप अफ डोजी हुन्छ होइन। डोजीको भिडियोहरू बनायो भने चाहिँ डोजी क्यान्डलहरू कस्तो कस्तो खालको डोजीहरू हुन्छ भनेर खोज्यो भने भिडियो पछि बन्यो भने ठिक छ, नभए गुगल सर्च गर्नुभयो भने पनि डोजी क्यान्डलस्टिक भनेर हेऱ्यो भने बडी नभएको क्यान्डलहरू हुन्छ, विकहरू मात्रै हुन्छ, विकहरू लामो लामो हुन्छ। जहाँबाट मार्केट स्टार्ट भएको थियो त्यहीँ आएरै क्लोज भएकोलाई चाहिँ डोजी भनिन्छ होइन, एउटा लिमिटेसन टाइममा चाहिँ। अनि थर्ड क्यान्डल रेड, ठुलो रेड क्यान्डल हुनुपर्छ भनेको छ। यो पनि रेड क्यान्डल बियरिस क्यान्डल फर्मेसन भएको छ। अनि क्राइटेरिया हेऱ्यो भने चाहिँ कहाँ फर्म भयो भने के हुन्छ भन्ने कुरामा अप ट्रेन्डमा फर्म हुन्छ भनेको थियो होइन। यो मार्केट अप ट्रेन्डमा थियो यति दिनदेखि होइन। यहाँदेखि 1-2 महिना अप ट्रेन्डमा थियो मार्केट। अनि द इभिनिङ स्टार फर्मेसन भयो होइन। इभिनिङ स्टार फर्मेसन भएपछि चाहिँ यो क्यान्डल बियरिस क्यान्डल भएको भएर चाहिँ यस्तो खालको क्यान्डल आयो भने चाहिँ मार्केट बियरिस मोडमा जान्छ केही समयको लागि भनेर भनेको छ। सधैँभरि जान्छ भन्ने हुँदैन होइन, केही समयको लागि, यत्रो दिन 1 महिनाको लागि बियरिसमा गएको छ। यही क्यान्डल फर्मेसन भएपछि चाहिँ मार्केट कति घटेको छ भनेर हेऱ्यो भने एटलिस्ट 59% नै घटेको छ होइन। एभ्रिवेयर हेर्न सक्नुहुनेछ। द इभिनिङ स्टार फर्मेसन भएको प्याटर्न फर्मेसन भयो भने चाहिँ मार्केट रिभर्सल हुन्छ, मार्केट फर्किएर बियरिस मोडमा गएर
हजुरहरूले लङ सर्ट गऱ्यो भने चाहिँ यति मजाले प्रफिट लिन सक्नुहुनेछ। टार्गेटहरूको कुराहरू गऱ्यो भने प्याटर्नहरू एउटा क्यान्डल मात्रै टार्गेटहरू हेर्न सकिँदैन होइन। धेरै टेक्निकल एनालाइसिसमा पनि धेरै कुरा छ। हामी बेसिकमा छौँ, त्यो भएर क्यान्डल बारेमा मात्रै पढेकोले आज धेरै कुराहरू गर्दैन। पछि आउने भिडियोहरूमा चाहिँ टार्गेटहरूको कुराहरू होइन, यहाँबाट सेल त गर्ने तर कहाँसम्म सेल गर्ने, अनि कहाँबाट बाई गर्ने, फेरि कति बेला बाई गर्ने, सधैँ सेल गर्ने पनि हुँदैन होइन। बाई गरेको कुराहरू कति बेला सेल गर्ने भन्ने एभ्रिथिङहरू यो टेक्निकल एनालाइसिस सिरिजभित्रै आउनेछ पछि पछि गएपछि होइन। अहिलेलाई चाहिँ इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न पढेको भएर धेरै भास्टमा अरू डिफ्रेन्ट कुराहरू नगरिकन यो इक्जाम्पल, दिस इज द थर्ड इक्जाम्पल। अनि के हुँदो रहेछ, मार्केट अप ट्रेन्ड मुडमा गएको बेला इभिनिङ स्टार आएपछि चाहिँ मार्केट फेरि डाउन ट्रेन्डमा आएको छ, रिभर्सल भएको छ भन्ने एक्सप्लेन गरेको थिएँ होइन। बुझ्नु भएन भने रिपिट भिडियो हेर्नु होला, जसले चाहिँ सजिलो हुन्छ। एकपटक नबुझिएला दुई पटक तिन पटक हेर्नुभयो भने चाहिँ मजाले त्यो कन्सेप्टहरू बुझ्न सकिन्छ। अनि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने जेट कन्सेप्टलाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई दबाउनु होला, जसले गर्दा चाहिँ एभ्री भिडियोको नोटिफिकेसन हजुरहरूलाई पाउन सक्नुहुनेछ।